ताङको घोराई उपमहानगरपालिकाका मेयर नहरुलाल चौधरीले परम्परागत शैलीमा बजेट विनियोजन हुँदा आवश्यकता एकातिर काम अर्कोतिर हुने गरेको गुनासो पोख्नुभयो। बुटोलमा आइतबार आयोजना गरिएको उपमहानगरपालिकाको प्रथम सम्मेलनमा सहभागी हुँदै उहाँले बजेटको आवश्यकता हेर्दा अहिले पनि संघीयताको महसुस जनताले गर्न नसकेको गुनासो पोख्नुभयो। चौधरीले मात्र होइन पोखरा उपमहानगरपालिकाका मेयर धनराज आचार्यले पनि संघ र प्रदेश सरकारले प्रदान गर्ने सशर्त अनुदानले पालिकामा आवश्यकता अनुसारको विकास हुन नसकेकाले सशर्त अनुदान घटाउँदै लैजानुपर्ने सुझाव राख्नुभयो। बजेट विनियोजनको अवस्था हेर्यो भने हामीहरूलाई संघीयता लागू भएको अनुभूति अझै पनि हुँदैन। अझै पनि सशर्त अनुदान हिजो जस्तै नाम मात्रका बजेटहरू दिने काम भइरहेछ, त्यस्तो होइन। यो संघीयताको मकसद भनेको सरकारलाई के आवश्यकता छ, कस्तो खालको कार्यक्रम ल्याउन चाहन्छ, उसले स्वायत्त ढङ्गले स्थानीय तहमा भएको अधिकार प्रयोग गर्दै आफूलाई आवश्यकता अनुसारको कानुन निर्माण गरेर बजेट परिचालन गर्नु मुख्य उद्देश्य हो। अझै पनि हाम्रो बजेटहरू स्थानीय निकाय हुँदाको जस्तै गरिकन सशर्त अनुदानमा दिने, अनि बजेटको सिलिङ पनि 2 लाख, 5 लाख, 10 लाखका बजेट पनि सङ्घीय सरकारका प्रदेश सरकारका पनि हुने, यस्तो खालको रिटेलिङ गर्ने काम चाहिँ गर्नु भएन। होइन, स्थानीय तहले गर्ने उसको चाहिँ हैसियत अनुसार काम स्थानीयले गर्नु पऱ्यो, प्रदेशको प्रदेशले गर्नु पऱ्यो, र एउटै चिजमा डुप्लिकेसन पनि पटक पटक हुनु भएन, जसको कारणले गर्दा रिजल्ट नआउने भयो। संविधानले व्यवस्था गरे अनुसार साझा र एकल अधिकारको प्रयोगका लागि आवश्यक कानुन निर्माण र कार्यान्वयनमा जटिलता देखिएकाले त्यसको समाधानका लागि संघीय सरकारले चासो दिनुपर्ने सम्मेलनमा जनप्रतिनिधिहरूले आवाज उठाएका छन्। हाम्रो अधिकारको कुराहरूमा हामी बोलेनौँ र हाम्रो छलफल भएन भने, अन्तर सम्वाद भएन भने, संविधानले दिएको हामीले आम नागरिकलाई घर घरमा दिने सेवा सिंहदरबार घर घरमा पुर्याउने कुरामा हामी कतै चुक छौँ कि? भोलि हामी स्थानीय सरकारहरू कमी कमजोरी भइरहँदा संविधानमाथि पनि औँला उठाउने कुराहरू, संहितामाथि पनि औँला उठाउने कुराहरू हुन्छ कि? यो हुन पनि थालेको छ। यसकारणले आजको चुनौती भनेको स्थानीय सरकारलाई बलियो बनाउनै हो। सम्मेलनको आयोजक बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले स्थानीय सरकार जनताको नजिक र दुःख सुखको सरकार भए पनि अधिकार दिने कुरामा संघीय सरकारले कन्जुसाई गरेको आरोप लगाउनुभयो। संघीय र प्रदेशलाई सरकार भने जस्तै स्थानीय तह मात्र हो कि सरकार पनि हो भन्दै पाण्डेले प्रश्न समेत उठाउनुभयो। स्थानीय सरकार जनताको नजिक रहेको, जनताले दुःख सुखमा बाटोमा कुकुर बिरालो मरेदेखि लिएर ठुला परियोजना नहुँदासम्म पनि खोज्ने, जनताले खोज्ने पहिलो सरकार भनेको स्थानीय सरकार हो। चाहे पिउने पानी नहुँदा होस्, चाहे फोहोर मैलाको व्यवस्थापन नहुँदा होस्, चाहे त्यहाँको बेरोजगारी हुँदा, कुनै जनताले जसले दैनिक रूपमा त्यहाँको टोल छिमेक घर दैनमा के समस्या छ भनेर बुझिरहेको छ, त्यही सरकारलाई फेरि अङ्कुश मुठी खुम्चिएर बाँधेर अनि नियन्त्रित गरेर प्रपोजलको आधारमा कार्यक्रम दिने आवश्यकता एकातिर छ, कार्यक्रम एकातिर आइरहेको छ। हामी अहिले पनि स्थानीय सरकार हो वा स्थानीय तह भन्ने दुविधामा छौँ। प्रदेश सरकार भनिएको छ, सङ्घीय सरकार भनिएको छ, तर हामी मञ्चमा स्थानीय सरकार भनेका छौँ लेख्दा स्थानीय नगरपालिका गाउँपालिका लेखेका छौँ। महानगर उपमहानगर नगर र गाउँपालिकाहरूको भूगोल आर्थिक र सामाजिक अवस्था फरक फरक रहेकाले सही अनुसारको आर्थिक स्रोतको वितरण गरिनुपर्ने आवाज उपमहानगरपालिकाको सम्मेलनमा उठेको छ। देशमा रहेका 11 उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत तथा प्रतिनिधिहरूको सम्मेलनमा सहभागिता छ।